नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आउँदो असारसम्ममा 3 लाख कोरोना संक्रमित थपिने सरकारको अनुमान। 35,000लाई अक्सिजन चाहिने तीव्र गतिको फैलावटले चिन्ता थपिएको भनाई। संक्रमणशीलता छ, यो संक्रमणशील भाइरसले समुदायमा असाध्यै नराम्रोसँग फैलावट गर्छ। एमाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीचको छलफल निष्कर्षविहीन। 2 दिनको छलफलमा कुनै प्रगति नभएको नेता नेपालको प्रतिक्रिया। विद्यालयको पुनर्निर्माण असार भित्रै सकिने। अहिलेसम्म 53 अर्ब 19 करोड रुपैयाँ खर्च। गोर्खाको लाप्राकमा निर्माण भएको बस्ती समुदायलाई हस्तान्तरण। भारतको नयाँ दिल्ली सहित धेरैजसो राज्यमा कोरोना संक्रमितको लागि अक्सिजन अभाव आपूर्ति बढाउने विषयमा प्रधानमन्त्री मोदीद्वारा उच्च अधिकारीसँग छलफल। र त्रिदेशीय क्रिकेटमा नेपालले मलेसियालाई 69 रनले हरायो। आइपिएलमा राजस्थान र बेंगलोरको खेल चल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आउँदो असारसम्ममा नेपालमा 3 लाख व्यक्तिमा कोरोना संक्रमण देखा पर्न सक्ने अनुमान गरेको छ। मन्त्रालयले कोरोनाको युके भेरिएन्टको संक्रमण दर उच्च भएकोले अबको 3 महिनामा संक्रमण दर उच्च हुने देखिएको बताएको हो। आज प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले 3 लाख संक्रमित मध्ये 60,000 जनालाई अस्पतालमा उपचार गर्नुपर्ने, 30 देखि 35,000 बिरामीलाई अक्सिजन दिनुपर्ने र 15,000 बिरामीलाई सघन उपचार कक्ष आइसियु आवश्यक पर्ने अनुमान गरिएको बताउनुभयो। उहाँले अहिले देखिएको संक्रमण अत्यन्तै कडा भएकोले नियन्त्रणमा कठिनाइ हुन सक्ने चिन्ता व्यक्त गर्नुभयो। बिरामी चाहिँ असाध्यै चिकित्सा भएपछि अस्पताल आउने, पहिलो दिनमा उहाँहरू चाहिँ जेनरल बेडमा आउनुहुन्छ, दोस्रो दिनमा उहाँहरू आइसियुमा जानुहुन्छ, अक्सिजनमा जानुहुन्छ, तेस्रोमा आइसियुमा, चौथोमा भेन्टिलेटर, त्यसपछि 1-2 दिनभित्र बिरामीहरू चाहिँ मर्न सक्ने, मरिरहेको अवस्था चाहिँ देखिन्छ। यति छिटो संक्रमण भइरहेको छ कि मलाई लाग्छ 2 दिनमै उहाँहरूको फोक्सोहरू चाहिँ व्हाइट कलरले कोटिया जस्तै देखिया छ। भनेको एकदम संक्रमण चाहिँ असाध्यै संक्रमणशीलता छ। पहिलाको भाइरसले एकजनाले 4-5 जनालाई सार्न सक्थ्यो भने यसको 40 देखि 70 जनासम्मलाई सार्न सक्ने संक्रमणशीलता छ। यो संक्रमणशील भाइरसले समुदायमा असाध्यै नराम्रोसँग फैलावट गर्छ। कोरोनालाई मध्यनजर गरेर देशभरका 600 अस्पतालमा 600 भन्दा धेरै बेड थपिएको, केही जिल्ला अस्पतालको स्तर उन्नति गरिएको, 500 आइसियु बेड थपिएको र 400 भेन्टिलेटर थपिएको पनि सचिव अर्यालले जानकारी दिनुभयो। उहाँले कुल जनसङ्ख्याको 76% कोरोना विरुद्धको खोप लगाउने योजना बनाएको पनि बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा थप 2428 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 10,001 पीसीआर परीक्षणमा 2365 र 447 एन्टिजेन परीक्षणमा 63 जना गरी 24 घण्टामै 2428 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित नेपालमा कोरोना पुष्टि हुनेको संख्या 2,92,152 पुगेको छ। यस्तै थप 252 जना निको भएसँगै अहिलेसम्म 2,76,345 जना कोरोना संक्रमण मुक्त भएका छन्। यसैबीच कोरोना संक्रमण हुने दर बढ्दो र निको हुने दर घट्दो क्रममा रहँदा सक्रिय संक्रमितको संख्या पनि 12,000 नागेको छ। आज 12,690 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै थप 5 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3117 पुगेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच आज पनि छलफल भएको छ। काठमाडौँको एक होटलमा अध्यक्ष ओली र वरिष्ठ नेता नेपालले 1 घण्टा भन्दा लामो समय छलफल गर्नुभएको हो। हिजो र आज दुवै नेताबीच छलफल भएपछि सम्बन्ध सुधार र पार्टी एकताबद्ध हुने भन्दै एमालेका नेता कार्यकर्ता उत्साहित भएका छन्। तर नेता माधव कुमार नेपालले भने अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलमा खासै प्रगति नभएको बताउनु भएको छ। छलफलपछि संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता नेपालले भन्नुभयो, छलफलमा मैले बोल्ने गरी खासै प्रगति भएन। आज भएको छलफलले दुवै नेताहरू बीच सहमति हुने र पार्टी विभाजन टर्ने अनुमान गरिएकोमा नेता नेपालले भने छलफल उत्साहजनक नभएको बताउनु भएको हो। छलफलकै क्रममा ओली र नेपालले होटलको झ्यालबाट धरहरा निहालिएको तस्बिर पनि सार्वजनिक भएको थियो। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई बलियो बनाउन आफूले गरिरहेको संवादको प्रयासलाई कमजोरी नठान्न माधव कुमार नेपाल पक्षलाई चेतावनी दिनुभएको छ।
नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसको अवसर पारेर बल्खुमा पार्टीको केन्द्रीय कार्यालय भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीभित्र भइरहेको गुटगत गतिविधिलाई मान्यता दिन नसकिने र नेताहरूलाई सम्झाउन बुझाउन आफूले गरिरहेको प्रयासलाई कमजोरी नठान्न चेतावनी दिनुभएको हो। उहाँले अनुशासनहीनहरूसँग आफूले कहिल्यै पनि सम्झौता नगर्ने चेतावनी दिनुभएको छ। यस्तै नेकपा एमालेका माधव नेपाल पक्षले अध्यक्ष केपी शर्मा ओलीकै कारण पार्टी विसर्जनमा जान लागेको आरोप दोहोर्याउँदै एकताको लागि अपिल गरेको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा नेता नेपाल निकट नेताहरूले एक अपिल पत्र सार्वजनिक गर्दै 9औं महाधिवेशनपछि ओली स्वेच्छाचारी ढङ्गले चलिरहेकै कारण कम्युनिस्ट आन्दोलन नै विसर्जन हुने अवस्थामा पुगेको भन्दै चिन्ता जनाएका हुन्। अध्यक्ष ओलीको कदमका कारण एमालेको सङ्गठन तहस नहस भएको र यसलाई बचाउन ओली सहित पार्टीका सबैजना नेता जिम्मेवार बनेर पार्टीलाई फुटबाट जोगाउन पनि माधव नेपाल पक्षका नेताहरूले अपिल गरेका छन्। यस्तै नेकपा एमालेका नेता माधव कुमार नेपाल सहित 4 सांसदले अध्यक्ष केपी शर्मा ओलीले जुनसुकै बेला दल त्यागको कार्यवाही गर्न सक्ने भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन्। आज दर्ता भएको रिटमा अध्यक्ष ओलीले आफूहरूलाई जुनसुकै बेला दल त्यागको कार्यवाही गर्न सक्ने भन्दै त्यसलाई रोक्न माग गरिएको छ। रिटको पेशी आइतबारका लागि तोकिएको सर्वोच्च अदालतका सञ्चारविज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। ओलीले वरिष्ठ नेता झलनाथ खनाल, नेता नेपाल सहित 27 सांसद र प्रदेश सभाका 5 जनालाई किन कार्यवाही नगर्ने भन्दै स्पष्टीकरण सोध्नु भएको थियो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनभित्र प्रतिक्रियावाद घुसेको बताउनु भएको छ। लेनिन दिवसको अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा बोल्दै प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनमा प्रतिक्रियावादी शक्ति घुसेको बताउनु भएको हो। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 72 वर्ष पूरा भएको छ। 72 वर्ष अघि आजकै दिन 2006 सालमा भारतको कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। पार्टी स्थापनाको 72औं वर्ष पार गर्दा कम्युनिस्ट पार्टीहरू जुटमा भन्दा फुटमै बढी सक्रिय देखिन्छन्। थप जानकारी सहित साथी टेकमान साक्य। 2074 सालको प्रतिनिधि सभा चुनावमा नेकपा एमाले र माओवादी केन्द्रको कार्यगत एकता भयो। दुवैले मिलेर चुनावमा बहुमत ल्याए। त्यसको 1 वर्षपछि 2075 सालको जेठ 3 गते एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा घोषणा भयो। नेपालको संविधान 2072 ले व्यवस्था गरे अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेकपाको बहुमतको सरकार बन्यो। एकलौटी सरकार सञ्चालन हुँदै गर्दा पार्टी भित्रैबाट असन्तुष्टि बढ्दै गयो। नेता कार्यकर्ता दुईतिर बाँडिए। विवाद व्यवस्थापन गर्न नसकिरहेको नेकपालाई अन्ततः सर्वोच्च अदालतको एउटा फैसलाले पार्टी एकता नै भङ्ग गरिदियो। एकता 2 वर्ष पनि राम्रोसँग टिकेन। नेकपा मात्रै होइन, सर्वोच्चको फैसलापछि बिउतिएको नेकपा एमाले पनि फुटको संघारमा पुगेको छ। यस्तै घटनाक्रम नेपालका कम्युनिस्ट पार्टीहरूले 7 दशकदेखि भोग्दै आएका छन्। आजभन्दा 72 वर्ष अघि नेपाल कम्युनिस्ट पार्टी भारतमा स्थापना भएको थियो। 2006 सालको वैशाख 10 गते भारतको कोलकाताबाट पुष्पलाल श्रेष्ठ, मोतीदेवी श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचार्य र नारायण विलास जोशीले कम्युनिस्ट पार्टी जन्माएका हुन्। 7 दशकलाई फर्केर हेर्ने हो भने कम्युनिस्टहरू जुट भन्दा फुटको इतिहास धेरै छ। कम्युनिस्टहरू पहिलो पटक 2017 सालमा राजा महेन्द्रको कदमलाई लिएर फुटेका थिए। स्थापनाको 4 वर्षपछि 2010 सालमा पार्टीको पहिलो महाधिवेशन भएको थियो। महासचिवमा मनमोहन अधिकारी हुनुभएको थियो। 14 सालको दोस्रो महाधिवेशनबाट केशरजङ रायमाझी महासचिव बन्नुभएको थियो। उहाँ सुरुदेखि नै राजालाई मानेर अघि बढ्नुपर्छ भन्नेमा रहनु भएको र उहाँकै कारण 2017 सालपछि कम्युनिस्ट पार्टी पहिलो पटक विभाजन भएको थियो। 2015 सालमा 4 सिट जितेर अस्तित्वमा आएको नेपाल कम्युनिस्ट पार्टी पञ्चायतकालमा विभिन्न चरणमा विभाजित भए। यस्तै 2040 सालमा निर्मल लामा समूहले पार्टी फुटायो र नेकपा चौम भन्ने नयाँ दल बनायो। मोहन विक्रमको समूहले आफ्नो पार्टीको नाम नेकपा मसाल राख्यो। मोहन विक्रमलाई महामन्त्री बनाइयो। 2046 सालको जनआन्दोलनपछि तत्कालीन माले र मार्क्सवादी मिलेर नेकपा एमाले बनेको थियो। त्यसबेला एमाले 69 सिट जितेर प्रतिपक्षमा बसेको थियो। तत्कालीन माओवादीले 2051 सालमा आम चुनाव बहिष्कार गर्दा एमाले 88 सिट सहित पहिलो पार्टी बनेर दक्षिण एसियामै पहिलो कम्युनिस्ट एकल सरकार गठन भएको थियो। 2054 सालमा एमाले विभाजित भएपछि 2056 सालको
सालको चुनावमा एमाले पुनः दोस्रो दल बन्न पुगेको थियो। 2064 सालमा पहिलो संविधान सभा चुनावमा नेकपा माओवादी प्रत्यक्षतर्फ बहुमत सहित सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी बनेको थियो। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा एमाले दोस्रो र माओवादी तेस्रो दल बनेका थिए। पहिलो पटक 2074 सालको प्रतिनिधि सभा चुनावमा माओवादी र एमालेको गठबन्धनले बहुमत प्राप्त गर्यो, तर त्यो उत्साह धेरै समय टिक्न सकेन। अन्ततः पार्टीभित्रको अन्तर्कलहले प्रतिनिधि सभा विघटनको अवस्थासम्म पुर्यायो। एउटा कम्युनिस्ट शक्ति नेत्र विक्रम चन्द विप्लव समूहलाई 2 वर्ष अघि कम्युनिस्ट नेतृत्वकै सरकारले प्रतिबन्ध लगायो। अहिले यो समूहमाथि लगाइएका प्रतिबन्ध हटेको छ। यस्तै मोहन वैद्य लगायत अरू थुप्रै व्यक्तिको नेतृत्वमा थुप्रै कम्युनिस्ट शक्तिहरू छिन्न भिन्न अवस्थामा रहेका छन्। कम्युनिस्ट पार्टीका नेताहरू एकता हुनुपर्छ भनेर नारा लगाउने र भाषण गर्न नछोड्ने, तर व्यवहारमा विभाजित भइरहँदा कार्यकर्ता निराश बनिरहेका छन्। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले आउँदो असारसम्ममा 3 लाख कोरोना संक्रमित थपिने सरकारको अनुमान, तीव्र गतिको फैलावटले चिन्ता थपिएको भनाई, एमाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीचको छलफल निष्कर्षविहीन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त विद्यालयको पुनर्निर्माण आउँदो असारभित्रै सकिने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन निकाय शिक्षाले पत्रकार सम्मेलन गरेर असारसम्म सबै विद्यालयको पुनर्निर्माण सकिने जानकारी दिएको छ। भूकम्पमा 31 जिल्लाका 9072 विद्यालयका 54,584 कक्षा कोठामा क्षति पुगेको थियो। क्षतिग्रस्त भएका मध्ये यसबीचमा 327 वटा विद्यालय गाभिएका छन् भने 153 वटा विद्यालय सञ्चालनमा छैनन्। क्षतिग्रस्त मध्ये 7,553 वटा विद्यालय भवन पुनर्निर्माण हुनुपर्नेमा अहिलेसम्म 6,246 वटा भवनको पुनर्निर्माण भइसकेको छ। आयोजनाका निर्देशक रामचरण सापकोटाले बाँकी रहेका 1,307 वटा विद्यालय भवनको आउँदो 3 महिनाभित्र निर्माण सकिने बताउँदै पुनर्निर्माण कार्य पूर्ण भएको समेत घोषणा गर्नुभयो। पुनर्निर्माण गरिएका विद्यालयमा 2,707 शौचालय र 216 खानेपानीको कार्य पनि सम्पन्न गरिएको छ। विद्यालय भवन पुनर्निर्माणका लागि 1,10,79,84,84 रुपैयाँ आवश्यक पर्नेमा अहिलेसम्म 53,19,39,00,00,000 रुपैयाँ खर्च भइसकेको छ। यसैबीच गैर आवासीय नेपाली संघ NRNA ले गोर्खाको लाप्राकमा निर्माण गरेको बस्ती समुदायलाई हस्तान्तरण गरिएको छ। धार्चे गाउँपालिका वडा नम्बर 4 लाप्राकको गुप्सीपाखामा निर्माण गरिएका 573 घर सहितको नमुना बस्तीको प्रतीकात्मक साँचो NRN का अध्यक्ष कुमार पन्तले गाउँपालिकाका अध्यक्ष सन्तोष गुरुङलाई हस्तान्तरण गर्नुभएको हो। घर निर्माणको 2073 साल कार्तिकमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गर्नुभएको थियो। एउटा घर निर्माणमा 10 लाख रुपैयाँ भन्दा धेरै खर्च भएको गैर आवासीय नेपाली संघले जनाएको छ। नेपालको व्यापार घाटा 10 महिनामै 10 खर्ब रुपैयाँ नाघेको छ। भन्सार विभागका अनुसार साउनदेखि चैत महिनासम्मको 10 महिनामा 10 खर्ब 16 अर्ब रुपैयाँको व्यापार घाटा भएको छ। यो अघिल्लो वर्षको यसै अवधिको तुलनामा 12.49% धेरै हो। 10 महिनामा नेपालले 94 अर्ब 76 करोड़ रुपैयाँको वस्तु तथा सेवा निर्यात गरेको छ भने 11 खर्ब 11 अर्ब 39 करोड़ रुपैयाँको आयात गरेको छ। आयात अघिल्लो वर्षको 10 महिनाको तुलनामा 13.12% ले बढेको छ। भारतसँग मात्रै नेपालको 6 खर्ब 56 अर्ब रुपैयाँको व्यापार घाटा रहेको छ। 10 महिनामा नेपालले भारतमा 68 अर्ब रुपैयाँको वस्तु तथा सेवा निर्यात गरेकोमा 7 खर्ब 24 अर्ब रुपैयाँको आयात गरेको छ। यस्तै चीनसँग 1 खर्ब 63 अर्ब रुपैयाँको व्यापार घाटा रहेको छ। 10 महिनामा नेपालले खाद्यान्न मात्रै 59 अर्ब 73 करोड़ रुपैयाँको आयात गरेको छ। 28 अर्ब रुपैयाँको फलफूल र तरकारी आयात भएको छ। झण्डै 1.5 खर्ब रुपैयाँको पेट्रोलियम पदार्थ, 1 खर्ब रुपैयाँको फलाम, 73 अर्ब रुपैयाँका गाडी र 23 अर्ब रुपैयाँको औषधि भित्रिएको छ। सरकारले हरेक वर्ष नीति तथा कार्यक्रम र बजेटमा देशमै उत्पादन हुने वस्तुको उत्पादन बढाएर आयात प्रतिस्थापन गर्ने र निर्यात बढाउने योजना बनाए पनि त्यस्ता योजना नारामै सीमित भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यसअघिको समाचारमा भन्सार विभागको 9 महिनाको तथ्याङ्क हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौं।
मेरो पनि भन्नु छ। 9 महिनामा नेपालको वैदेशिक व्यापार घाटा 10 खर्ब रुपैयाँ नागेको छ। नेपालले हरियो तरकारी र खाद्यान्न समेत विदेशबाटै आयात गरिरहेको विषयमा तपाईले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। बसन्त पौडेल लेख्नुहुन्छ, किसानले उत्पादनको उचित मूल्य नपाउनु, सरकारले न्यायोचित रूपमा अनुदान वितरण गर्न नसक्नु, लघु एवं घरेलु उद्योगको प्रवर्धन नगर्नु, लगानी गर्ने वातावरण नमिलाउनु, नेपालमा उत्पादित वस्तुहरूको प्रतिस्पर्धात्मक क्षमता कम हुनु, विदेशी लगानीको उचित सदुपयोग नगर्नु नै व्यापार घाटाका प्रमुख कारणहरू हुन्। यी समस्याको समाधानका उपायहरू खोज्ने, प्रभावकारी कार्यान्वयन गर्ने र निर्यात बढाउन थाल्ने हो भने व्यापार घाटा कम हुन सक्छ। शिवशंकर विष्ट लेख्नुहुन्छ, नेपालमा उब्जाउ गरिएका स्वस्थ तरकारी डोजर लगाएर मास्नुपर्छ अनि विषादीयुक्त तरकारी महँगो मूल्यमा विदेशबाट किन्नुपर्छ। यो भन्दा विडम्बना अरू के होला? अनुसुया रेग्मीको विचारमा सबैलाई गाउँ केन्द्रित गरी गाउँमै हरेक सेवा सुविधा उपलब्ध गराउन पहल गर्ने हो भने आत्मनिर्भर क्षमता वृद्धि हुने थियो। अझ यो कोरोना कालमा विशेष अभियान थाल्ने हो भने गाउँमै कृषि क्रान्ति नहोला भन्न सकिन्न। कमल भण्डारी लेख्नुहुन्छ, जुम्लाको स्याउको अगाडि हामी चीन तथा भारतबाट आयात भएको स्याउ किन्छौं। वास्तवमा ती स्याउ पनि हामी नेपालीले नै 40 रुपैयाँ प्रति किलोमा बेचेका हुन्छौं। स्वदेशी उत्पादनको उपभोगतर्फ ध्यान दिउँ। अनि अशोक बोगटी लेख्नुहुन्छ, कृषिमा सरकारको लगानी थोरै छ, त्यसमा पनि प्रभावकारी छैन। जबसम्म किसानलाई सरकारले प्राथमिकतामा राख्दैन तबसम्म यो घाटा बेहोर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। सिधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। नेपालमा अहिलेसम्म 1 खर्ब 83 अर्ब रुपैयाँ वैदेशिक लगानी भित्रिएको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा 53 देशहरूको 1 खर्ब 82 अर्ब 92 करोड़ रुपैयाँ वैदेशिक लगानी रहेको छ। नेपालमा वैदेशिक लगानी मार्फत सञ्चालनमा रहेका 153 वटा कम्पनीको अध्ययन गरेर तथ्याङ्क सार्वजनिक गरिएको राष्ट्र बैंकले जनाएको छ। सबैभन्दा धेरै भारतबाट 56 अर्ब 5 करोड़ रुपैयाँ, चीनबाट 27 अर्ब 56 करोड़, सेन्ट किट्स एण्ड नेभिसबाट 24 अर्ब 94 करोड़, आयरल्याण्डबाट 11 अर्ब 59 करोड़ र सिंगापुरबाट 8 अर्ब 73 करोड़ रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी नेपालमा आएको राष्ट्र बैंकले जनाएको छ। नेपालमा आएको प्रत्यक्ष वैदेशिक लगानी मध्ये 51.1% सेवा क्षेत्रमा र 48.8% औद्योगिक क्षेत्रमा रहेको छ। पछिल्लो समय लगातार ओह्रालो लागेको शेयर बजारमा आज भने सुधार भएको छ। 15.8 अङ्कले बढेर नेप्से 2648 बिन्दुमा पुगेको छ। आज 214 कम्पनीका 1 करोड़ 30 लाख किता शेयर 5 अर्ब 91 करोड़ रुपैयाँमा कारोबार भएका छन्। चट्याङ लाग्दा खुटाङमा 1 जनाको ज्यान गएको छ। आज पानीसँगै परेको चट्याङले दिप्रुङ चुइचुम्मा गाउँपालिका 6 छिता पोखरीका 66 वर्षीय अगमबहादुर राईको ज्यान गएको गाउँपालिका अध्यक्ष भूपेन्द्र राईले बताउनुभयो। राष्ट्रिय सभा सदस्यको रिक्त 1 पदको लागि उपचुनाव हुने भएको छ। राष्ट्रिय सभा सदस्य रामबहादुर थापाको रिक्त पद पूर्तिको लागि आउँदो जेठ 6 गते उपचुनाव हुने भएको निर्वाचन आयोगले जनाएको छ। कुनै सदस्यको पदावधि 6 महिनाभन्दा बढी कायम रहँदै कुनै कारणले पद रिक्त भएमा त्यसको 35 दिनभित्र सरकारले तोकेको मितिमा आयोगले उपचुनाव गरेर पद पूर्ति गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। उपचुनावमा गाउँपालिका, नगरपालिकाका प्रमुख र उपप्रमुख तथा प्रदेशसभा सदस्यहरू मतदाता रहने व्यवस्था छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले सर्वसाधारणलाई पशुपति मन्दिर दर्शनमा रोक लगाइएको छ। पशुपति क्षेत्र विकास कोषले अर्को व्यवस्था नभएसम्मका लागि सर्वसाधारणका लागि भोलिदेखि पशुपतिनाथको मन्दिर दर्शनमा रोक लगाएको हो। हुम्लाको सदरमुकाम सिमकोटमा हिमपात भएको छ। सदरमुकाम सिमकोट र नाखा गाउँपालिकामा हिउँ जमेको छ। यसपालि पुष माघ महिनामा नपरेको हिउँ वैशाख महिनामा परेको हो।
नेपाल दर्पणमा अब विदेशको खबर। भारतको राजधानी नयाँ दिल्लीका अस्पतालमा कोरोना संक्रमितको लागि अक्सिजनको अभाव भएको छ। धेरै अस्पतालले अबको केही घण्टाको लागि मात्रै अक्सिजन बाँकी रहेको भन्दै चिन्ता जनाएका बीबीसीले जनाएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले अक्सिजनको लागि हरियाणाका मुख्यमन्त्री मनोहरलाल खट्टरसँग सहयोग मागेको पनि खबरमा उल्लेख छ। यसैबीच अक्सिजनको चरम अभाव हुन थालेको विषयलाई लिएर प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न निकायका प्रमुखसँग आकस्मिक छलफल गर्नुभएको छ। मोदीले मन्त्री परिषदका सचिव, मुख्य सचिव, गृह सचिव र विभिन्न मन्त्रालयका उच्च अधिकारीलाई भेटेर तत्कालै अक्सिजनको आपूर्ति बढाउन निर्देशन दिनुभएको बीबीसीले जनाएको छ। मोदीले अक्सिजन बढाउने, द्रुत गतिमा ढुवानी गर्ने र स्वास्थ्य केन्द्रलाई नयाँ प्रणालीबाट अक्सिजन उपलब्ध गराउन निर्देशन दिएको खबरमा उल्लेख छ। अक्सिजनको छिटो आपूर्तिको लागि तीव्र गतिका रेल र हवाईजहाजको समेत प्रयोग गर्न सकिनेतर्फ केन्द्रीय सरकारले सुझाव दिएको छ। भारतमा पछिल्ला दिनमा कोरोना संक्रमितले अक्सिजन नपाएरै ज्यान गुमाएका घटना बढ्दै गएका छन्। भारतमा प्रतिदिन 3 लाखभन्दा धेरैका दरले कोरोना संक्रमित थपिरहेका छन्। नेपाल दर्पणमा अब खेल खबर। त्रिदेशीय T20 क्रिकेट श्रृङ्खलामा नेपालले मलेसियासँग 69 रनले हराएको छ। त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 218 रनको लक्ष्य पछ्याएको मलेसियाले 19 ओभर 1 बलमा अल आउट हुँदै 148 रन मात्रै बनाउन सक्यो। मलेसियाका लागि अमिनुद्दिन रामलीले सर्वाधिक 41 रन बनाए। नेपालका सुनपाल कामी, सन्दीप लामिछाने र कमल सिंगैरीले 3-3 विकेट लिए। सुसन भारीको नाममा 1 विकेट रह्यो। आजै अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका कमल सिंह ऐरीले पहिलो खेलमै 3 विकेट लिँदै करियरको उत्कृष्ट शुरूआत गरेका छन्। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 217 रन बनायो। नेपालका लागि करण केसीले 13 बलमा 7 छक्का सहित 45 रन बनाए। यस्तै आसिफ शेखले 42, ज्ञानेन्द्र मल्लले 41, दिपेन्द्र सिंह ऐरीले 33, कुशल भुर्तेलले 16, विनोद भण्डारीले 8 र सुनपाल कामीले 2 रन बनाए। कुशल मल्ल 19 रनमा नट आउट रहे। नेपालले आज बनाएको 217 रन अन्तर्राष्ट्रिय T20 क्रिकेटकै दोस्रो धेरै रन हो। यसअघि सन् 2019 को साग गेममा नेपालले भुटानसँगको खेलमा बनाएको 236 रनको स्कोर अहिलेसम्मकै धेरै हो। यसअघि नै प्रतियोगिताको फाइनलमा पुगिसकेको नेपाल शीर्ष स्थानमा रहेको छ। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अहिले राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलोर खेलिरहेका छन्। मुम्बईमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको राजस्थानले खराब प्रदर्शन गरिरहेको छ। राजस्थान रोयल्सले ताजा अवस्थामा 8 ओभरको खेल सकिँदा 4 विकेट गुमाएर 47 रन बनाएको छ। राजस्थानका जोस बटलर 8, मनन बोहरा 7, सन्जु सैमसन 21 र डेभिड मिलर कुनै पनि रन नबनाइकन आउट भएका छन्। 3 खेलमा अपराजित बेंगलोर 6 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ भने 2 अङ्क रहेको राजस्थान पुछारबाट दोस्रो स्थानमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। आउँदो असारसम्ममा 3 लाख कोरोना संक्रमित थपिने सरकारको अनुमान। 35,000लाई अक्सिजन चाहिने तीव्र गतिको फैलावटले चिन्ता थपिएको भनाई। एमालेका अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीचको छलफल निष्कर्षविहीन। 2 दिनको छलफलमा कुनै पनि प्रगति नभएको नेता नेपालको प्रतिक्रिया। विद्यालयको पुनर्निर्माण असारभित्रै सकिने। अहिलेसम्म 53 अर्ब 19 करोड रुपैयाँ खर्च। गोर्खाको लाप्राकमा निर्माण भएको बस्ती समुदायलाई हस्तान्तरण। भारतको नयाँ दिल्ली सहित धेरै जसो राज्यमा कोरोना संक्रमितको लागि अक्सिजन अभाव, आपूर्ति बढाउने विषयमा प्रधानमन्त्री मोदीद्वारा उच्च अधिकारीसँग छलफल। र त्रिदेशीय क्रिकेटमा नेपालले मलेसियालाई 69 रनले हरायो। आइपिएलमा राजस्थान र बेंगलोरको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी राधा ढुङ्गाना र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।